हेलो मिनासाङ कोनि चिवा मार्सेल सुजन अगाडिको भिडियोमा हामीले लेसन फोरको रेन्ज ह्यू बी गरेको थियौँ भने आज लेसन फाइभको रेन्ज फ्यू बी गर्नेछौँ यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र अब धेरै ढिलो नगरिकन अगाडि बढौँ पेज नम्बर फोर्टी थ्रीको एक नम्बरमा हेरौँ है त एक्जाम्पलमा पहिला पिक्चरमा हेरौँ के छ त सुपा छ सुपा भनेको सुपर मार्केट एक नम्बरमा युविको छ भनेको पोस्ट अफिस दुई नम्बरमा देपातो छ भनेको डिपार्टमेन्ट स्टोर तिन नम्बरमा गिङको छ भनेको ब्याङ्क चार नम्बरमा बिजु चुकान छ भनेको आर्ट म्युजियम एक्जाम्पलमा हेरौँ है त सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला सुरु लेसन फाइभमा के पढेको भन्ने कुरा बुझौँ है इकिमास किमास र खाइरी भनेको जानु आउनु र फर्कनु को अगाडि चाहिँ जहिले पनि पार्टिकल ए लाग्छ लेख्दा हे लेखे पनि भन्दा फेरि पार्टिकल चाहिँ ए हुन्छ इक्जाम्पलमा हेरौँ ल सुपा ए इकिमास सुपा भनेको सुपर मार्केट इकिमास भनेको जान्छु भनेपछि के भयो त सुपर मार्केट जान्छु भन्ने अर्थ भयो एक नम्बरमा युबिङ युबिङक्योकु ए इकिमास भनेर लेख्नु पर्यो भनेको पोस्ट अफिस जान्छु दुई नम्बरमा देपातो ए इकिमास भनेको डिपार्टमेन्ट स्टोर जान्छु तिन नम्बरमा गिङको ए इकिमास भनेको ब्याङ जान्छु चार नम्बरमा चुकाङ ए इकिमास भनेको आर्ट म्युजियम जान्छु भन्ने अर्थ भयो है त्यसै गरी दुई नम्बरमा हेरौँ है त दुई नम्बर पनि सुरु गर्नुभन्दा अगाडि पिक्चरमा हेरौँ एक्जाम्पलमा के छ त सुपा छ सुपा भनेको सुपर मार्केट एक नम्बरमा अमेरिकाको म्याप छ दुई नम्बरमा तोस्यो खान्छ भनेको लाइब्रेरी तिन नम्बरमा पावाद्याङ्की छ भनेको कम्पनीको नाम चार नम्बरमा घरमै आराम गरिरहेछ एक्जाम्पलमा हेरौँ है त केसा भनेर छ है केसा भनेको के हो त आज बिहान आशा भनेको बिहान भयो र केसा भनेर आज बिहान भइसकेपछि पास्टमा हुन्छ है जहिले पनि यतापट्टि हेरौँ ल केसा डोको ए इकी भनेको चाहिँ आज बिहान डोको भनेको कहाँ इकिमास्ताका भनेको जानुभएको थियो आज बिहान कहाँ जानुभएको थियो भन्ने अर्थ भयो है अब पिक्चरमा सुपा भएको हुनाले एन्सरमा के लेख्नु पर्यो त सुपा ए एस्ता भनेको सुपर मार्केट गएको थिएँ एक नम्बरमा हेरौँ है त सेङ्गेचु भनेको छ है सेङ्गेचु भनेको के हो त गएको महिना गएको महिना भएको हुनाले पासमै सोध्नु पर्यो सेङ्गेचु डोको ए इकिमास्ता का भनेर क्वेसन बनाउनु पर्यो एन्सरमा के छ त अब अमेरिका छ है त्यसैले अमेरिका ए इकिमास्ता भनेर एन्सर लेख्नु पर्यो दुई नम्बरमा हेरौँ है त किनोनो गोगो भनेको छ है किनोनो गोगो भएपछि अब गोगो भनेर हामीले चार लेसनमा पढिसकेको छौँ गोगो भनेको के हो त पिएम हो किन हो भनेको हिजो नो भनेको को भयो हिजोको दिउँसो भन्ने कुरा भयो है यो पनि पास्टमै जान्छ कोइसन भने हेरौँ है त किनो नो गोगो गो ए दोको एकिमास्ताका भनेर पहिला कोइसन भन्नु पर्यो एन्सरमा के छ त अब लाइब्रेरी गएको छ तोसियो खाङ ए इकिमास्ता भनेर एन्सर लेख्नु पर्यो भनेको लाइब्रेरी गएको थिएँ तिन नम्बरमा हेरौँ है त राइसी राइसिउ नो बी भनेको छ राइस्यु भने के हो त अर्को हप्ता गेच्युबी भनेको सोमबार अब यो फ्युचरमा गयो है राइस नो गेच्युबी भनेको के हो त अर्को हप्ताको सोमबार र चार लेसनमा हामीले अलरेडी पढिसकेको थियौँ जहिले पनि टाइम फिक्स भयो भने पार्टिकल नि लाग्छ गरी है त राइसियु नो गेच्युबी नि डोको ए इकिमास्का भनेर क्वेसन गर्नु पऱ्यो फ्युचरमा भएको हुनाले इकिमास का भनेर गर्नु पऱ्यो एन्सरमा के छ त पावा ए इकिमास भनेर एन्सर लेख्नु पर्यो भनेको पावर ब्याङ्की कम्पनी जान्छु भन्ने अर्थ भयो है चार नम्बरमा हेरौँ है त सेन्सियु नो निचियोबी भनेको छ सेन्सियु भनेको के हो त गएको हप्ता यहाँ पनि आइतबार भनेर टाइम फिक्स भएको छ है क्वेसन बनाएर है त सेन्सियु नो निचियोबी नि डोको ए इकिमास ताका एन्सरमा के छ त कहीँ पनि गएको छैन घरमै आराम गरेको छ त्यसैले एन्सरमा के लेख्नु पर्यो त डोको ए मो इकिमासे देशिता भनेर बनाउनु पर्यो है र अर्को कुरा के पनि छ भने मो लाग्दाखेरि जहिले पनि यतापट्टि नेगेटिभै लाग्छ र निचियोबी नि डोको ए मो ए पनि लाउँदा हुन्छ नलाउँदा पनि हुन्छ है डोको इकिमासेन देश्ता गर्दा पनि भयो डोको ए मो इकिमासेन देशता लेख्दा पनि भयो है त्यसै गरी तिन नम्बरमा हेरौँ है त तिन नम्बर सुरु गर्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भने दे पाटिको लाग्छ भन्ने कुरा है दे भने के हो मा हो र कुनै पनि साधन प्रयोग गरी केही काम गरेको छ भने सोही साधनको पछाडि दे पार्टिकल लाग्छ बुझ्नुहोस् सा है साधन प्रयोग गर्नु पर्यो त्यसपछि मात्रै दे लाग्छ है पिक्चरमा हेरौँ है त एक्जाम्पलमा के छ त क्योतो छ केमा गएको छ ट्रेनमा गएको छ एक नम्बरमा गाको छ केमा गएको छ साइकलमा गएको छ दुई नम्बरमा टोकियो छ केमा गएको छ प्लेनमा गएको छ तिन नम्बरमा क्युसिउ छ नाउमा गएको छ चार नम्बरमा एकी छ हिँडेर गएको छ यो चार नम्बरलाई स्पेसल्ली ध्यान दिउँ ल पहिला एक्जाम्पलमा हेरौँ क्वेसन के छ त नाङ दे, तो इकी दे, छा छा दे क्यो तो ए इकिमास का भनेको छ है नाङ भनेको के हो त के कति कुन भन्ने अर्थ लाग्छ है यहाँ चाहिँ के भयो त के भन्ने अर्थ लाग्यो नाङ दे भनेको के माो ए इकिमास का भनेको क्यो तो जानुहुन्छ भनेर प्रश्न गरिएको छ एन्सरमा के छ त डेन्सिया दे इकिमास भनेको ट्रेनमा जान्छु एक नम्बरमा हेरौँ नाङदे गाको ए इकिमासका भनेको केमा स्कुल जानुहुन्छ एन्सरमा के लेख्नु पर्यो त जितेन्स्या दे इकिमास भनेको साइकलमा जान्छु दुई नम्बरमा नाङ दे तौक्यो ए इकिमास का भनेको केमा तौक्यो जानुहुन्छ एन्सरमा के लेख्नु पर्यो हिको दे इकिमास भनेको प्लेनमा जान्छु तिन नम्बरमा नाङ दे क्युस्युए इकिमास का भनेको केमा क्युस्यु जानुहुन्छ क्युस्यु भनेको ठाउँको नाम केमा गएको छ त नाउमा गएको छ हुने दे इकिमास नाउमा जान्छु चार नम्बरमा अब हेरौँ है त यहाँ ध्यान दिनु पर्यो नाङ दे एकी ए इकिमास का भनेको छ केमा गएको छ त हिँडेर गएको छ साधन प्रयोग गरेको छ छा त छैन त्यही भएर दे पार्टिकल लाउनु पर्दैन अब एन्सर कसरी गर्ने त हिँडेरलाई के भन्छ पहिला त्यो बुझ्नु पऱ्यो हाम्रो भोकेबुलरीमा छ है आरु इते भनेर छ है त्यो चाहिँ त्यही फर्म हो खासमा हामीले फोर्टिन लेसनमा पढ्नुपर्ने हुन्छ तर अहिले चाहिँ के बुझौँ भने आरु इते भनेको हिँडेर भन्ने अर्थ मात्रै बुझौँ है एन्सरमा के लेख्ने त आरुइते इकिमास भनेर मात्रै लेख्नु पऱ्यो आरुइते दे भनेर लेख्नु परेन है आरुई ते दे इकिमास नलेखेर आरु इते इकिमास भनेर मात्रै लेख्नु पऱ्यो त्यसै गरी चार नम्बरमा हेरौँ है त तो तो चार नम्बरमा पनि हामीले छुट्टै कुरा पढ्नुपर्ने हुन्छ के छ त तो छ तो भनेको के हो र भन्ने कुरा भयो है र यहाँ पनि चार नम्बरमा ध्यान दिउँ ल हितोरी दे भनेको छ है हितोरी दे भनेको के हो त एक्लै भन्ने कुरा भयो है यहाँनिर अब तो सँग भन्ने कुरा छैन एक्जाम्पलमा हेरौँ ल क्यो तो छ अनि ब्राकेटमा तोमोदाची छ क्यो तो भनेको ठाउँको नाम तोमोदाची भनेको साथी अब यहाँ क्वेसन बनाएको छ है दारे तो क्यो तो ए इकिमास का भनेको कोसँग के हो तो जानुहुन्छ एन्सरमा के छ त अब ब्राकेटमा तोमोदाची दाची भएको हुनाले तोमो तो इकिमास भनेको साथीसँग जान्छु भन्ने अर्थ भयो है एक नम्बरमा हेरौँ ल बिजुचुकाङ छ अनि ब्राकेटमा खानोज्यो छ बिजुचुकाङ भनेको आर्ट म्युजियम खानोज्यो भनेको गर्लफ्रेन्ड पहिला कोइसन बनाउनु पर्यो दारे तो बिजुचुकाङ ए इकिमास का भनेको कोसँग आर्ट म्युजियम जानुहुन्छ कोसँग गएको छ त खानो जियो तो इकिमास भनेको गर्लफ्रेन्डसँग जान्छु दुई नम्बरमा हेरौँ है त हिरोसीमा अनि ब्राकेटमा खाइसियानो हितो भनेको छ है क्वेसन बनाउनु पर्यो दारे तो हिरोसीमा ए इकिमासका भनेको कोसँग हिरोसीमा जानुहुन्छ हिरोसीमा भनेको ठाउँको नाम भयो एन्सरमा के लेख्नु पर्यो खाइसिया हितो तो इकिमास खाइसिया भनेको कम्पनी नो भनेको को, को? हितो भनेको मान्छे के भयो त कम्पनीको मान्छेसँग जान्छु भन्ने अर्थ भयो है तिन नम्बरमा हेरौँ है होक्काइदो छ ब्राकेटमा खाजोकु छ होक्काइदो भनेको ठाउँको नाम भयो खाजोकु भनेको फ्यामिली भयो क्वेसन बन्नु पऱ्यो दारे तो होक्काइदो ए इकिमास का भनेको कोसँग होक्काइदो जानुहुन्छ एन्सरमा ले के लेख्नु पर्यो त खाजोकु तो इकिमास भनेको फ्यामेलीसँग जान्छु चार नम्बरमा खुरान्सु छ ब्राकेटमा हितोरी दे छ अब यहाँ ध्यान दिऊँ ल यहाँनिर चाहिँ अब सँगै भन्ने कुरा छैन है पहिला कोइसन बनाऊ दारे तो खुरान्सु ए इकिमास काइसनमा चाहिँ तो बनाउनु पर्यो किनभने कोसँग खुरान्सु जानुहुन्छ भनेर त कोइसन सोध्नु पर्यो नि त पहिला अब कोसँग जाने एक्लै जाने कि अब दुईजना जाने कि भन्ने कुरामा मात्रै आउँछ है अब एन्सरमा हितोरी दे इकिमास भनेर मात्रै लेख्नु पर्यो हितोरी दे तो इकिमास भनेर लेख्नु परेन है सँग जान्छु हुँदैन नि त नेपालीमा पनि त्यसैले हितोरी दे इकिमास भनेर मात्रै लेख्नु पर्यो त्यसै गरी पाँच नम्बरमा हेरौँ है त पाँच नम्बरको एक्जाम्पलको एकमा हेरौँ के छ त क्योतो छ अनि ब्राकेटमा साङ मिक्का भनेर लेखेको छ साङ भने के हो मार्च मिक्का भनेको तिन तारिक क्वेसनमा के छ त इच्छु ए इकिमास का भनेको छ इच्छु भने के हो कहिले भनेको कहिले क्यो तो जानुहुन्छ भन्ने अर्थ भयो है अब एन्सरमा के छ त साङ गाछु मिक्का नि इकिमास भनेको मार्चको तिन गते जान्छु भन्ने अर्थ हो है मैले अगाडि पनि भनेको थिएँ जहिले पनि टाइम फिक्स हो भने पार्टिकल नि लाग्छ यहाँ पनि के भएको छ त मार्चको अनि तिन गते भनेको छ नि त तिन गते फिक्स भएको हुनाले नि पार्टिकल लागेको छ एक्जाम्पलको दुईमा हेरौँ के छ त टौक्यो छ अनि ब्राकेटमा चाहिँ राइस्यू भनेको छ है क्वेसनमा के छ इच्छु तौक्यो इकिमास का भनेको कहिले तौक्यो जानुहुन्छ एन्सरमा के भयो त राइस यु इकिमास अब यहाँ नि पार्टिकल छैन है किनभने राइस यु के हो अर्को हप्ता अर्को हप्ताको कहिले जाने त कुनै बाह्रै फिक्स भएको छैन त्यही भएर नि पार्टिकल लागेन एक नम्बरमा हेरौँ के छ त साकुरा दाइगाको छ ब्राकेटमा कु गाछु ज्यू यो का छ है भनेको नौको महिना चौध गते क्वेसन बनाउनु पर्यो इच्छु साकुरा दाइगा कु ए इकिमास का भनेको कहिले साकुरा युनिभर्सिटी जानुहुन्छ भन्ने अर्थ भयो एन्सरमा के लेख्नु पर्यो त कुगाचु नि इकिमास यहाँ पनि चौध फिक्स भएको हुनाले निपाटिकल आयो दुई नम्बरमा हेरौँ अमेरिका छ ब्राकेटमा राइनेङ नो छ भनेको अर्को वर्षको मार्चमा भन्ने अर्थ भयो है क्वेसन बनाऊ अमेरिका ए एस का भनेको कहिले अमेरिका जानुहुन्छ एन्सरमा के लेख्ने त राइनेङ नो साङ्गाचु नि इकिमास यहाँ पनि अर्को वर्षको मार्चमा मार्चमा भनेर फिक्स भयो त्यही भएर निपार्टिकल लाग्यो तिन नम्बरमा हेर्नु है त हिरोसीमा छ ब्राकेटमा राई गेटु छ अब क्वेसन भनौँ पहिला इच्छु हिरोसीमा ए इकिमास का भनेको कहिले हिरोसीमा जानुहुन्छ एन्सरमा के लेख्नु पर्यो त राई गेट इकिमास अब यहाँ पनि निपार्टिकल लागेन किनभने अर्को महिना भनेको छ अर्को महिनाको कहिले जाने त फिक्स भएको छैन त्यसैले राई गेट इकिमास भनेर लेख्नु पर्यो चार नम्बरमा ब्योइङ छ अनि ब्राकेटमा कोन्सियु नो सुबी भनेर छ ब्योविङ भनेको हस्पिटल भयो कोन्स्यु भनेको यो हप्ताको बुधबार भन्ने अर्थ भयो है यहाँ पनि बुधबार फिक्स भएको छ त्यसैले पहिला क्वेसन बनाऊ इट्सु बियोङ ए इकिमास का भनेको कहिले हस्पिटल जानुहुन्छ एन्सरमा के गर्नु पर्यो त कोन्सुनो सुकिमास भनेर लेख्नु पर्यो त्यसै गरी छ नम्बरमा हेरौँ है त छ नम्बरको पनि पहिला पिक्चरमा हेरौँ यता प्लेनतिर हेरौँ ल प्लेनतिर यहाँ के छ त राइनेङ अनि कुगा गाचु लेखेको छ है त्यसपछि एरो दिएको छ अनि यतापट्टि सेङ्गेचु लेखेको छ यतापट्टि कन्ट्रीको नाम लेखेको छ खाङको कु भनेर फेरि यता रिटर्न भएको छ राइनेङ छ अनि जिउनी गाछु भनेर लेखेको छ है एक्जाम्पलमा हेरौँ ल के छ त इच्छु निहोङ ए किमास्ताका भनेर क्वेसन गरेको छ है भनेको कहिले जापान आउनु भएको अब यहाँ हेरौँ ल पिक्चरमा एन्सरमा के थियो त क्यो नो कुगाचु नि किमास्ता भनेर लेखेको छ है भनेको लास्ट इयरको नौ महिनामा आएको थिएँ भन्ने कुरा भयो है एक नम्बरमा हेरौँ ल दारे तो निहोङ ए किमास्ताका भनेर क्वेसन छ है हामीले जस्ट एन्सर मात्रै लेख्नु पऱ्यो कोसँग आएको छ त जापान एक्लै आएको छ नि त है त्यसैले हितोरी दे किमास्ता भनेर लेख्नु पऱ्यो पिक्चरमा कोहीसँग छैन नि त त्यसैले हितोरी दे गर्नु पऱ्यो दुई नम्बरमा सेङ्गेचु डोको का भनेको छ भनेको गएको महिना कहाँ जानुभएको थियो अब यहाँ माथिपट्टि हेरौँ त पिक्चरमा सेङ्गेचु छ अनि अब कहाँ गएको गो छ त कोरिया गएको छ त्यसैले एन्सरमा के लेख्नु पऱ्यो त खाङ कोकु इकिमास्ता भनेर एन्सरमा लेख्नु पऱ्यो भनेको कोरिया गएको थिएँ तिन नम्बरमा नाङ दे खाङ कु ए इकिमास्ता का भनेको के हो केमा कोरिया जानुभएको थियो केमा गएको छ त नाउमा गएको छ अब एन्सर के गर्नु पऱ्यो खुने दे इकिमास्ता भनेर एन्सर लेख्नु पर्यो नाउमा गएको थिएँ चार नम्बरमा इच्छु कुनिए खाइरी भनेको कहिले देश फर्काउनुहुन्छ अब कहिले फर्केको छ त राइनेङ अनि जिउनी गाछु भनेको छ है अब एन्सरमा के लेख्नु पर्यो राईनेङ नो जिउनी गाछु नि खाइरीमास भनेर एन्सर लेख्नु पर्यो यहाँ पनि नि लेख्नु पर्यो है त्यसै गरी सात नम्बरमा हेरौँ है त सात नम्बर पनि सुरु गरौँ भनेर पिक्चरमा हेरौँ के छ त हरेक बक्सामा बार लेखिएको छ तलपट्टि टाइमहरू दिएको छ अनि यता खायोबीको एरोमा हेरौँ त के हो भनेर लेखेको ले छ है भनेको आज मङ्गलबार भन्ने अर्थ भयो है एक्जाम्पलमा हेरौँ ल माया सा नान्जी नि खाइसा ए इकिमास का भनेर क्वेसन गरिएको छ भनेको हरेक बिहान कति बजे कम्पनी जानुहुन्छ कति बजे गएको छ त तो तलपट्टि तो हेरौँ त साढे सात भनेर लेखेको छ नि त है त्यसैले सिचिजी हाङ नि इकिमास भनेर एन्सर लेखेको छ भनेको साढे सात बजे जान्छु एक नम्बरमा हेरौँ माया सा नाङ दे खाइस्या इकिमास का भनेको हरेक बिहान केमा कम्पनी जानुहुन्छ केमा गएको छ त घरबाट निस्किएर पहिला सुरु बसमा गएको छ त्यसपछि ट्रेनमा गएको छ त्यसपछि बल्ल आइएमसी कम्पनी पुगेको छ है अब एन्सरमा हामीले के गर्नु पर्यो त बासु तो देन्स्या दे इकिमास दे लाग्यो है मा भनेर भनेको बस र ट्रेनमा जान्छु भन्ने अर्थ भयो है दुई नम्बर हेर्नु ल माई बाङ नि नान्जिनी उचिए खाइरी मासका भनेको हरेक बेलुका कति बजे घर फर्किनुहुन्छ कति बजे फर्किएको छ त आठ बजे फर्किएको छ त्यसैले हाचिजिनी खाइरी मास भनेर एन्सरमा लेख्नु पर्यो आठ बजे फर्किन्छु भन्ने अर्थ भयो तिन नम्बरमा ओतो टोही दारे तो ओसाका जो ए इकिमास ताका ओतोटोई भनेको के हो अस्ति त्यसैले पास्टमा गयो अस्ति कोसँग ओसाका ज्यो जानुभएको थियो कोसँग गएको छ त यहाँ आइतबारमा हेरौँ त किमुरा किमुरासाङ भनेर छ है त्यसैले एन्सरमा के लेख्नु पर्यो त किमुरासाङ तो ओसाका ज्यो ए इकिमास्ता भनेर एन्सरमा लेख्नु पर्यो भनेको किमुराजीसँग ओसाका ज्यो गएको थिएँ भन्ने अर्थ भयो चार नम्बरमा दोयोबी डोको एकिमासका दोयोबी के छ त घरमै आराम गरिरहेछ काहीँ पनि गएको छैन त्यसैले के हुन्छ त डोको ए मो इकिमा सेन भनेर लेख्नु पऱ्यो है अथवा डोको मो इकिमा सेन भनेर लेख्दा पनि भयो त्यसै गरी आठ नम्बरमा हेरौँ है त आठ नम्बर पनि सुरु गरौँ भन्दा अगाडि पिक्चरमा हेरौँ के छ त हरेक बक्सामा क्यालेन्डर र डेट अनि नाम दिएको छ एक्जाम्पलमा हेरौँ जिउ गाछुको छ गते छ अनि मिरा साङ छ एक नम्बरमा साङ साङगाछु छ सत्ताइस गते छ अनि यामाना छ दुई नम्बरमा सी गाछु छ दस गते छ अनि कारिना छ तिन नम्बरमा जिउ इच्छी गाछु छ नौ को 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 गते छ अनि सान्तोसु छ चार नम्बरमा कु गाछु छ एक गते छ अनि मारिया छ एक्जाम्पलमा हेरौँ है त मिरा सान नो तान्ज्यो बिवा इच्छु देशका भनेको बर्थडेको कुरा गरेको छ है अब मिरा मिरासाङको बर्थडे कहिले हो भन्ने अर्थ भयो क्यालेन्डरमा के छ त जिउ गाछु छ गतेलाई के भन्ने मुइका देश भनेर लेख्नु पर्यो भनेको दसको महिना छ गते भन्ने अर्थ भयो है एक नम्बरमा हेरौँ ल नाम के छ त यामादा

भनेको कारिनाजीको बर्थडे कहिले हो कहिले छ त सी गाछु टोका देश भनेर लेख्नु पर्यो दस गतेलाई तोका भन्ने तिन नम्बरमा नाम के छ सान्तोसु सान्तोसु साङ नो तान्जियो विवाह इच्छु देशका भनेको सान्तोषजीको बर्थडे कहिले हो कहिले छ त जिउची गाछु कोकोनोका नोका देश भनेर लेख्नु पर्यो नौ गतेलाई को कोनोका भन्ने चार नम्बरमा मारिया छ मारिया साङ नो तान्जियो विवाह इचु देशका भनेको मारियाजीको बर्थडे कहिले हो एन्सरमा के लेख्नु पर्यो त कुगाची देश भनेर लेख्नु पर्यो यति गरिसकेपछि लेसन फाइभको रेन्स्युबी कम्प्लिट भएको छ म निरन्तर रूपमा भिडियो हालिरहनेछु त्यति दिनसम्मको लागि पर्खिदिनु होला फेरि भेट्नेछु अर्को भिडियोमा सायो नारा